नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ सत्ता समीकरणका लागि दलहरूको दौडधुप तीव्र। जसपालाई पनि मनाउने नेकपा दाहाल नेपाल पक्षको प्रयास। नयाँ सरकारका लागि नेताको दौडधुपप्रति सर्वसाधारणको अरुचि। जोसुकै सत्तामा पुगे पनि आफ्नै दुनो सोझ्याउने प्रतिक्रिया। कोरोना संक्रमणले ज्यान गुमाउनेको तथ्याङ्कमा सरकारले गर्यो चरम लापरवाही। आज एकै दिन 83 मृतक थपिए। साताको अन्तिम दिन आज नेप्से राताममे 45 अङ्कको गिरावट आउँदा कारोबार रकममा पनि सङ्कुचन। र ग्यारी फिलिप्स बने नेपाली महिला फुटबल टोलीको मुख्य प्रशिक्षक। बन्द रहेको प्रशिक्षण क्याम्प छिटै सुरु हुने एन्फाको भनाई। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी नेपालले ठूला दलसँग सहमति गर्दा पटक पटक धोका खाएको प्रतिक्रिया दिएको छ। आज नेकपाको केन्द्रीय कार्यालय कोटेश्वरमा नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालसँगको छलफलका क्रममा जसपाका नेताले यस्तो प्रतिक्रिया दिएका हुन्। नेकपाका नेता द्वयलाई भेट्न जसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो र कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठ कोटेश्वर पुगेका हुन्। छलफलमा आगामी दिनमा सहकार्य गरेर जानको निम्ति दाहाल पक्षले प्रस्ताव गरेको जसपाका नेता राजेन्द्र महतोले बताउनुभयो। सहकार्य गर्न सकिन्छ कि भनेर कुराहरू राख्नुभयो। अनि हामीले के जिज्ञासा राख्यौँ भने तपाईको कुन पार्टी हो? त पार्टी सिस्टममा पार्टी चाहियो नि त। हजुर, अनि त्यो के हो त? यो त बडा अलमलमा पर्यो के, त्यो प्रश्न हुनुहोस्। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनः स्थापनाको फैसला सुनाएसँगै नेकपा दाहाल नेपाल पक्षका नेताहरूले राजनीतिक भेटघाटलाई तीव्रता दिएका हुन्। प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि अब नयाँ सरकारका लागि दलहरूबीच दौडधुप सुरु भएको छ। दुवै नेकपाले आफू अनुकूल सत्ता समीकरण बनाउन खोजिरहँदा कङ्ग्रेस सशङ्कित अवस्थामा रहेको छ। यस्तो छ त अहिलेको सत्ता समीकरणको जोड घटाउ। एक रिपोर्ट। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनः स्थापना गरेसँगै राजनैतिक दलहरू सत्ता समीकरणको भागदौडमा लागिसकेका छन्। संसद पुनः स्थापनाको शुभ समाचार पाएसँगै नेकपाको दाहाल नेपाल पक्ष प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको शरणमा पुगेर सत्ता साझेदारीको प्रस्ताव गरेको छ। यो पक्षले जनता समाजवादी पार्टीसँग पनि सत्ता बाँडफाँडको गृह कार्य गरिरहेको छ। 3 वर्षसम्म आफ्नो मुठ्ठीमा रहेको सत्ताको बागडोर अर्काको हातमा पुगेका बेला नेकपा ओली पक्ष ठुलो हेरेर बस्न सक्ला। त्यसैले दाहाल नेपाल पक्ष जस्तै ऊ पनि सत्ता आफ्नै पोल्टामा राखिराख्ने दाउमा लागेको छ। सत्ता समीकरणमा निर्णायक मानिएका देउबा दुवै पक्षको तानातानमा पनि ढुक्क हुन भने सकिरहेका छैनन्। संसदमा नेकपाका दुवै पक्षभन्दा आफ्नो सिट कम रहेकाले नेकपा नै पक्ष विपक्ष हुने सम्भावनाले देउबालाई अन्यलमा पारेको छ। उनलाई दुई नेकपा मिले फेरि विपक्षीकै हैसियतमा बस्नुपर्ने तरास पनि छ। यदि सिट कम सामसित पक्ष पनि हुँदैन विपक्षी हुँदैन बेसी नै सबै के गर्नु छ। हामी विपक्षी पार्टी नबन्नु काङ्ग्रेस के गर्दैछ नलाने फेरि विपक्षीको रोल पनि हुन्छ हुँदैन थाहा छैन। त्यस कारण चाहिँ उनीहरू मिल्यो भने हामी विपक्षी पार्टी हुँदैन भोलि पनि राखौँला। उनीहरूको पार्टीको के हुन्छ अझै थाहा छैन, निश्चित छैन। त्यस कारण चाहिँ उनीहरू पनि आफ्नो लागिरहेको छन्, के गर्छन् त्यो पनि हामीले ध्यान दिनु छ। अहिले सभापति देउबाको अन्यल भनेको नेकपा औपचारिक रूपमा विभाजित नहुनु हो। नेकपा औपचारिक रूपमै विभाजित भए सत्ता समीकरणका लागि कङ्ग्रेस निर्णायक शक्ति हुने देखिन्छ। किनकि सभामुख सहित नेकपासँग रहेका 173 सांसद मध्ये ओली भन्दा दाहाल नेपाल पक्षसँग करिब 1 दर्जन बढी छन्।
नेकपाको अङ्कगणित अनुसार दाहाल नेपाल पक्षको पल्लामा 89 सांसद छन् भने ओलीको पक्षमा 81 जना छन्। 2 सांसद कुनै पनि पक्षमा छैनन्। अब सरकार बनाउन नेकपाका दुवै पक्षलाई कांग्रेसकै साथ चाहिनेछ। 63 सांसद मध्ये कांग्रेसका विजय कुमार गक्सेदार र मोहम्मद अफताब आलमले मुद्दा खेपिरहेका छन्। त्यसैले कांग्रेसका 61 सांसद नै सत्ता समीकरणका लागि निर्णायक मानिएका छन्। तर पार्टीभित्र 2074 को निर्वाचनको म्यान्डेट सत्ताको नेतृत्व गर्ने वा सरकारमा जाने नभएकाले सकेसम्म प्रतिपक्षमै बस्नुपर्छ भन्ने मत धेरैमा देखिन्छ। तर मतादेशको जगबाट म भन्छु शेरबहादुरलाई प्रतिपक्षीय भूमिकाको मात्रै मतादेश छ, अन्यथा सोच्नु गलत हुन्छ। यो जुन नाङ्गो नाच्नेहरू छन् यी नाङ्गा बाबालाई अझ नङ्गाएर 5 वर्षपछिको पूर्ण बहुमतको दिशा कांग्रेसको लागि सबभन्दा राम्रो हुन्छ। तर अब शेरबहादुर त यीभन्दा पनि सत्ताखोर गए गुज्रेका 68 सदस्यीय क्याबिनेट बनाएर हिँड्ने नाङ्गा बाबा हुन् शेरबहादुर। अब यस्ता नाङ्गा बाबालाई मैले केही कुरा भनेर त काम देला जस्तो मलाई लाग्दैन। यदि लाग्छ र उनी मेरो कुरा सुन्छन् भने उनी यिनीहरूको यो माछो भ्यागुतोतिर नलाग्नु, हामीबाट मन्त्री प्रधानमन्त्रीको कुरा आशा नगर्नुहोस्, तपाईँहरू जेसकै गर्नुहोस्। कांग्रेसले भन्नुपर्ने कुरा चाहिँ यो हो। तर अब बदनाम छन् शेरबहादुर पनि सत्ताको लागि, उनी यहाँ उभिएलान् भन्ने त मैले सोचेकै छैन। यदि उभिन्छन् भने मैले उहाँलाई दिने सुझाव चाहिँ हो। बहुमतको सरकार बनाउन 138 सांसद चाहिन्छ। यदि कांग्रेस ओलीसँग मिलेर सत्ता समीकरण गरेको खण्डमा सांसदको संख्या 142 पुग्नेछ। नेकपा दाहाल नेपाल पक्ष र कांग्रेस मिले 150 पुग्नेछ। त्यसैले संसदमा ठूलै उथलपुथल बाहेकका घटनामा कांग्रेस नभई सरकार बन्न सक्ने अवस्था देखिँदैन, किनकि सत्ता समीकरणको राजनीतिमा कांग्रेस बाहेक अन्य साना दल निर्णायक हुने छैनन्। संसदीय जोड घटाउको राजनीति चल्दा एकाध सांसद यताउता वा किनबेच नगरी ठ्याक्कै निर्णय नै गर्न पुग्ने गरी समीकरण हुने सम्भावना न्यून छ। त्यसैले सर्वोच्च अदालत र निर्वाचन आयोगबाट संसदीय दल र संसदमै फर्किएको समस्या नेकपा भित्रकै किचोलका कारण अरू लम्बिने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। प्रतिनिधि सभा विघटन असंवैधानिक साबित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँगै राष्ट्रपति विद्यादेवी भण्डारीको पनि तीव्र आलोचना भइरहेको छ। प्रधानमन्त्रीका हरेक कदम सोच विचार नै नगरी धमाधम लाल मोहर लगाएको भन्दै उहाँको आलोचना भएको हो। यससँगै उहाँको भविष्य के होला भन्ने चासो समेत बढेको छ। एक रिपोर्ट। नेपालको संविधानले राष्ट्रपतिलाई मुलुकको संरक्षक र पालनकर्ता मानेको छ। मुलुकको दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी भने संविधानको ख्याल नै नगरी प्रधानमन्त्री केपी शर्मा ओलीको स्वार्थ सहयोगी बन्दै आएकी छिन्। अझ पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको निर्णयमाथि सामान्य विचार नै नगरी लालमोहर लगाइदिएपछि उनको आलोचना चुलिएको छ। प्रधानमन्त्रीको लहलहीमा लागेर राष्ट्रपति संविधानको ट्र्याक बाहिर गएको न्यायालयले पुष्टि नै गरिसकेको छ। विपक्षी नेताहरू भण्डारी अब त्यो पदमा बसिरहन योग्य नरहेको तर्क गर्छन्। नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने उनीहरूको माग छ। होइन, उहाँलाई महाभियोग लगाउनु पर्ने आवश्यकतै छैन। त्यो महाअभियोग भन्दा पनि महाअभियोग चाहिँ सर्वोच्च अदालतले लगाइसक्यो। उहाँले गरेका कामहरू असंवैधानिक छन्, संविधान विरोधी छन् भनेर सर्वोच्च अदालतले स्थापित गरिसक्यो। संविधानको संरक्षक र परिपालक भनेर राष्ट्रपति बनाएको हामीले राष्ट्रपतिबाट नै संविधानको चाहिँ उल्लङ्घन गर्ने काम भएपछि अनि त्यही पोस्टमा बसिरहन उपयुक्त हुन्छ कि हुँदैन? राष्ट्रपतिको पदमा बसिरहेको मान्छेले सोच्ने कुरा हो यो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश दिएसँगै प्रधानमन्त्रीसँगै राष्ट्रपतिको पद के होला भन्ने चासो र चिन्ता सर्वत्र कायम छ। त्यसो त राष्ट्रपतिलाई हटाउन दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभामा 2/3 मत पुग्नुपर्छ। यसका लागि सबै एकजुट हुने सम्भावना पनि देखिँदैन। विश्लेषक भने पदको मर्यादा भुलेर प्रधानमन्त्रीको सहयोगी बन्न खोज्दा भण्डारीले राष्ट्रपति संस्थालाई नै सङ्कटमा पारेको तर्क गर्छन्। राष्ट्रपतिको भूमिका संविधान विरोधी हो र अशिष्ट अशोभनीय हो, त्यसमा दुई मत छैन। तर अहिले राष्ट्रपतिलाई पन्छाउने, झलनाथलाई बनाउने डिबेट गर्ने समय चाहिँ भएको छैन। उपयुक्त समयमा त्यसमा छलफल गरौँला। अहिले भनेको नेकपा भित्रको जुन किचल हो त्यसको अन्तिम पटाक्षेप त हुनु बाँकी छ नि त। त्यसपछि मात्रै राष्ट्रपतिको कुरा आउँछ नि त। यो सब राष्ट्रपतिलाई गराएको त प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीको स्थिति क्लियर गरौँ न, अनि राष्ट्रपति भेटाउन जाउँला। नेपालमा राजतन्त्र रहँदा राजाले प्रधानमन्त्रीको निर्णयलाई सोझे लालमोहर लगाउँदैनथे।
केही दिन विज्ञहरूसँग छलफल गरेर मात्र निर्णय लिन्थे। अहिलेकै राष्ट्रपति भण्डारीले त्यो बेलाको सामान्य प्रचलनलाई समेत विचार गरेको देखिएन। प्रधानमन्त्रीकै पद सङ्कटमा परेको समयमा उनको होमा हो मिलाउने राष्ट्रपति भण्डारीको भविष्य के होला? अबको केही दिनमै परिणाम आउनेछ। अब बाँकी समाचार। सर्वोच्च अदालतको फैसलासँगै प्रतिनिधि सभा पुनर्स्थापना त भयो, तर सत्ता प्राप्तिका लागि दलका नेताहरूले गरेको दौडधुपप्रति सर्वसाधारण भने आजेत छन्। पहिले परीक्षण भइसकेका अनुहारले फेरि प्रधानमन्त्री बन्न गरेको दौडधुप उनीहरूलाई फिट्टिकै पनि मन परेको छैन। 5 वर्षीय बहुमतको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै मुलुक फेरि गम्भीर मोडमा आइपुगेको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला त गर्यो, तर फेरि सत्ता समीकरणको दौड सुरु भएको छ। प्रधानमन्त्री ओलीले संसदमा अविश्वास प्रस्ताव झेल्नुपर्ने अवस्थासँगै अर्को सरकार बनाउन शीर्ष नेताहरूको दौड तीव्र भएको हो। सामान्य मानिसले पनि बुझेका छन् नेताहरूको यो दौडधुप कसलाई प्रधानमन्त्री बनाउने भन्नेमै हो। दौडधुपमा रहेकाहरू पुरानै र परीक्षण भइसकेकाले उनीहरूप्रति सर्वसाधारणलाई रुचि नै छैन। हामी जस्ता काम गरिखाने वर्गका मान्छेहरूले संसद विघटन हुँदा पनि चाहिँ हामीले त्यही कामै गरेर खाओ, फेरि पुनर्स्थापना हुँदा पनि कामै गरेर खाओ। न त हामीलाई 5 रुपियाँ कुनै सामानमा सस्तो हुन्छ भन्ने छ, न त केही छ। यो त बढ्दै जाने हो। त्यही भएर यो माधव नेपाल प्रचण्ड, यो शेरबहादुरजी, उहाँ अब अहिलेकै केपी ओली, उहाँहरूबाट अब चाहिँ यो देश चाहिँ र देशका यो आम नागरिकले चाहिँ केही पनि पाउँदैन। प्रधानमन्त्री त खास को पनि बन्न, जो पनि बने पनि मेन कुरो के हो भने हाम्रो देशलाई विकास गर्ने। अब जो बने पनि देश त्यतिकै त्यही अवस्थामा रहिरह्यो भने किन प्रधानमन्त्री नयाँ नयाँ यो के बकवास चलिरह्यो? हाम्रो देशलाई स्टेबिलिटीमा डेभलपमेन्ट कहाँ हुन्छ? जब गभर्मेन्ट स्टेबल भयो भने, गभर्मेन्ट नै स्टेबल भएन भने देशको विकृति हुन्छ नि। सत्ताको भागडोर नसमालुन्जेल जनताका लागि भन्ने र सरकारमा पुगिसकेपछि आफ्नै झोली भर्ने प्रवृत्ति पहिले पनि राम्ररी देखिसकिएको हो। त्यसैले तीनै नेता फेरि सरकारमा पुगेर मुलुक र जनताका लागि काम गर्छन् भनेर एकरति पनि विश्वास छैन सर्वसाधारणलाई। अलि राम्रो पर्सनालिटी भएको मान्छेहरू राजनीतिमा आयो भने हल्का राम्रो चेन्जेस आउँथ्यो जस्तो लाग्छ। यो प्रधानमन्त्री बनिसकेका शेरबहादुर देउवा 4-5 पटक अगाडि नै प्रधानमन्त्री बनिसकेछ, त्यही पनि केही गर्न सकेका छैन। तिनीहरूबाट केही अपेक्षा नै छैन मलाई। अहिलेसम्म चाहिँ अब सबै कुर्सीको लागि, आफ्नो सत्ताको लागि लुछाचुँडी जस्तै देखिन्छ। त्यस्तो नगरेर सबै देशको लागि, जनताको लागि, समाजको लागि बोल्ने अथवा समाजको लागि काम गर्ने, देशको लागि काम गर्ने प्रधानमन्त्री भए राम्रो हुन्थ्यो। 3 वर्ष अघि मात्र बहुमत दिएर स्थायी सरकार बनाउने जिम्मा दिएको नेकपाको हरकत देखेर जनता आजित छन्। नेपाली काङ्ग्रेसलाई त वर्षौं झेलेकै हो। अरू साना दलको प्रवृत्ति पनि जगजाहेर नै छ। त्यसैले सर्वसाधारणले अहिले दौडधुप गरिरहेका अनुहारलाई पत्याउने आधार देखेका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरश्रेष्ठ सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाममा रहेको विवादको टुङ्गो फागुन 20 गते लगाउने भएको छ। यो मुद्दामा न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले सुनवाई सकेर निर्णय सुनाउने मिति फागुन 20 गतेलाई तोकेको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएपछि हालको सत्तारूढ दल निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नाममा दर्ता भएको थियो। तर निर्वाचन आयोगमा त्यसअघि नै ऋषिराम कट्यालको नाममा नेपाल कम्युनिस्ट पार्टी दर्ता कायम थियो। आफ्नो पार्टीको नामसँग मिल्दोजुल्दो नाम राखिएको भन्दै कट्टेलले निर्वाचन आयोगलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरिदिएसँगै सांसदहरूले यस अवधिको तलब एकमुष्ट पाउने भएका छन्। सांसदहरूसहित समितिका सभापति र दलका सचेतकहरूले पनि यस अवधिको तलब पाउने भएका हुन्। तलब केही दिनमा सांसदको खातामा जम्मा हुने संसद सचिवालयले जनाएको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। तर यही 11 गते सर्वोच्चले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै बदर गरिदिएको फैसला सुनाएको थियो। यो फैसलासँगै प्रतिनिधि सभाका सांसदले पुस 6 गतेदेखिको तलब पाउने भएका हुन्। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणले नेपालमा एकै दिन 83 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। त्यससँगै अहिलेसम्म कोरोना संक्रमणका कारण 2767 जनाले ज्यान गुमाएका छन्।
यस्तै 112 सङ्क्रमित थपिएका छन्। थप 84 जना सङ्क्रमण मुक्त भएका छन्। यससँगै हालसम्म निको हुनेको कुल सङ्ख्या 2,70,223 छ। अहिलेसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 882 रहेको छ। संसदीय समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निकट रहेको रिठेपानी डाँडा 6 महिनाभित्र कटान गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आजको बैठकले विमानस्थलको दक्षिण पूर्वमा रहेको रिठेपानी डाँडा 6 महिनाभित्र कटान गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति तारादेवी भट्टले डाँडा कटान भएको प्रगति विवरण समितिमा पेश गर्न समेत मन्त्रालयलाई निर्देशन दिनुभयो। आज उठान भएका र थाल्न सुरु भएका जो काम अगाडि बढिराखेको छ त्यो छिटोभन्दा छिटो सम्पन्न होस्। यी सबै विषयहरू समाधान हुनेछ भन्ने समितिले अपेक्षा र निष्कर्ष गरेको छ। अन्तमा आफ्नो मन्त्रालयले गर्नुपर्ने बाँकी रहेका कार्यहरू छिटोभन्दा छिटो सम्पन्न गर्न सम्बन्धित सबैलाई समिति निर्देशन दिन्छ। समितिले विमानस्थलभित्र नेपाल आयल निगमको डिपो निर्माण गर्ने कार्य पनि 6 महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन निर्देशन दिएको छ। यस्तै ल्यान्डफिल्ड साइट सार्ने सम्बन्धमा समितिले पोखरा महानगरपालिकासँग छलफल गर्ने निर्णय समेत गरेको छ। सरकारवालाले आहार पूरक खाद्य पदार्थ अर्थात् फुड सप्लिमेन्ट सम्बन्धी सरकारी निकायको फरक मान्यताले अप्ठ्यारोमा परेको गुनासो गरेको छ। फुड सप्लिमेन्ट संसारभरको प्रयोग भएको भए पनि नेपालमा भने असहजता भएको उनीहरूको भनाइ छ। नेपाल औषधि व्यवसायी सङ्घका महासचिव रामचन्द्र शर्मा फुड सप्लिमेन्टको विषयमा सरकारी दुई निकायको छुट्टा-छुट्टै व्यवहारले मारमा परेको गुनासो गर्छन्। शर्मा औषधि व्यवस्था विभागले प्रतिबन्धित भन्ने गरे पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता हुने गरेको बताउँछन्। चिकित्सकको प्रेस्क्रिप्सन अनुसार बिक्री वितरण गर्दा पनि व्यवसायी कारबाहीको भागीदार हुनु परेकोमा उनी असन्तुष्ट व्यक्त गर्छन्। मुख्य गरी अहिले डाक्टर साहबले भन्नुभयो जस्तो यो स्पेसली यो सप्लिमेन्टको विषयले गर्दाखेरि हामी औषधि व्यवसाय पनि अलिकति पीडित भएको अवस्था छ। त्यो कस्तो पीडा हो भने डाक्टर साहबले प्रिस्क्रिप्सन लेख्नुहुन्छ, यो डाक्टर साहबले लेखेपछि खोज्न चाहिँ बिरामी हामीकै आउनु पर्यो। नेपाल चिकित्सक सङ्घका सभापति डाक्टर लोचन कार्की पनि एउटै विषयमा सरकारका दुई निकायको फरक नीतिले अन्यलमा परेको तर्क गर्छन्। चिकित्सकले गलत तरिकाले प्रेस्क्रिप्सन लेखे सम्बन्धित निकायले कारबाही गर्न सक्ने उनको भनाइ छ। बजारमा हजुरको नर्मल स्लाइन यसरी हल्लाउँ बालुवा खोलाबाट निकालेको पानी जस्ता पनि छन् भने कुनै एकदमै राम्रो नर्मल स्लाइन पनि छ। डक्टरको चाहना के हुन्छ भने राम्रोसँग मैले दिएको औषधले भोलि काम गरेर त भोलि हजुर मका फर्केर आउँदै आउनुहुन्न नि भनेपछि मैले मेरो पेसेन्टको जिम्मा लिने भएकोले गर्दाखेरि मैले जुन ब्रान्ड हामीसँग जेनेरिक छैन, नेपालमा जेनेरिकलाई प्रमोट गर्नुपर्छ। जेनेरिक नभएको खण्डमा त जुन कम्पनीले राम्रो काम गर्छ त्यसको मैले लेखिदिनुपर्छ जसले गर्दा बिरामी ठिक भएर जाओस् र मैले श्रेय पाऊँ भन्ने कुरा हो। त्यसलाई अन्यथा तरिकाले पनि व्याख्या गरिन्छ, तर अन्यथा तरिकाले भएका छन् भने कारबाही हुनुपर्छ, त्यसका निकायहरू छँदैछन्। नेपाल फार्मेसी परिषदका रजिस्ट्रार सञ्जीव कुमार पाण्डे भने औषधि ऐनले व्यवस्था गरेको नीति नियमावलीमा टेकेरे व्यवसायीलाई कारबाही गर्ने गरेको बताउँछन्। सो फार्मेसी होल्डरलाई त्यसकारण विद्यमान ऐनले नै सो व्यवस्था गरेको हुनाले मेरो नम्र निवेदन के छ सभापतिज्यूलाई भन्दाखेरि औषधि व्यवस्था विभाग एज अ फार्मासिस्ट मात्र होइन कि नेपाल फार्मेसी परिषदको रजिस्ट्रार भइसक्यो। किन भन्दाखेरि औषधि व्यवस्था विभागको डिजी नै हाम्रो पदेन सदस्य रहनुहुन्छ। हामीसँग ती विषयहरूमा नीतिगत छलफल हुन्छ। त्यसकारण मैले के भन्न चाहन्छु हजुरहरूलाई भन्दाखेरि औषधि ऐन र औषधि ऐनले व्यवस्था गरेको नीति नियमावलीलाई टेकेरै औषधि व्यवस्था विभागले कारबाही गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र राय भने खाद्य अनुगमनलाई व्यवस्थित बनाउन थालेको दावी गर्छन्। फुड सप्लिमेन्ट बारे केही समयमै निर्णय गर्ने उनको भनाइ छ। जुन कि अनलाइनमा हामी जाँदैछौँ, अब वीरगञ्जको मान्छे काठमाडौँ आइराख्नु पर्दैन, उहाँहरूले त्यहीँबाट हामीसँग पर्मिसन लिनुहुन्छ र उहाँले सब डकुमेन्टहरू राख्नुहुन्छ र अब उपरान्त हाम्रो यो खाद्य प्रविधिमा आउनै पर्दैन। त्यसको लागि हामी धेरै हदसम्म भन्दाखेरि आज करिब 20-25 दिन भयो हामी नेसनल मिडियामा हामी सूचना निकाल्यौँ। यो अहिले ट्रायलको रूपमा हामी लिँदैछौँ। किन भन्दाखेरि इलेक्ट्रोनिक सिग्नेचरको कुरो आयो, जहाँ कि ब्याङ्क र ब्याङ्कर्स, खाद्य प्रविधि र कस्टम
जहाँबाट खाद्य प्रविधिले इस्यु गरिसकेपछि जब ब्याङ्कमा एलसी खोल्न जान्छ त त्यो कुन ब्याङ्कमा गयो? खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन मार्फत सेवा प्रवाह सुरु गर्न लागेको समेत जानकारी दिएको छ। अब एउटा गरिब घरको कथा। नेपालमा अझै पनि जटिल स्वास्थ्य समस्यामा उपचार नपाएर ज्यान गुमाउनेको संख्या लामै छ। त्यसैले गरिबको जीवन रक्षाका लागि सरकारदेखि विभिन्न सामाजिक संस्थाले काम गरिरहेका छन्। तर गरिबका लागि खुलेका संस्था धनी भइसक्दा नागरिक पनि उपचार अभावमै मर्नुपर्ने विडम्बना छ। त्यस्तै समस्या छ मोरङको एक परिवारको। जब आफैले जन्म दिएको छोराले भन्छ, आमा मलाई विष दिनुहोस्, म तपाईँकै हातको विष खाएर मर्न चाहन्छु। मलाई विष ल्याइदिनु, खाएर मर्छु म भन्छ। के गर्नु, बाँचेर पनि अब इलाज गर्ने कुनै मेरो नै। यो कहाली लाग्दो सत्य हो मीना देवी चौधरीको। नेपालकै प्रमुख मध्येको एक सहर विराटनगरदेखि करिब 26 किलोमिटर पर एउटा गाउँ छ। लमतन्न परेका फाँटहरू, उत्तिकै राम्रो उब्जाउ जमिन, हेर्दा साह्रै मनमोहक लाग्ने बाहुनी गाउँ। बेलबारी साथ बाहुनी गाउँको 4 हात जमिनमा छ मीना देवी चौधरीको घर। घर नपुग्दै अलि ओरैबाट हेर्दा देखिन्छ बाँसका सेटाहरूले बारिएको एक छाप्रोको डिलमा लमतन्नै परेर पल्टिएको एक जिउँदो लास। बाँच्ने आशा साथ मीना देवी चौधरीका 32 वर्षीय छोरा राजन बितेको 1 वर्षदेखि यही ओछ्यानमा जिउँदो लासरी पल्टिएका छन्। भारतका विभिन्न ठाउँमा रोजगारी गर्दै परिवार पालिरहेका राजनको करिब 1 वर्ष अघि मोटरसाइकल दुर्घटनामा परेर छातीदेखि तलको भाग नचल्ने अवस्थामा पुग्यो। आवश्यक उपचार पाएको भए राजन यति बेला तन्दुरुस्त भएर पुरानै लयमा फर्की परिवार बालबच्चा पालिरहेका हुन्थे। तर सामान्य उपचार गर्ने पैसा समेत नहुँदा उनी अहिले हरेक पटक मरेर बाँचिरहेका छन्। बितेको 1 वर्षदेखि यही कहाली लाग्दो जिन्दगी बाँच्दा बाँच्दा अहिले उनलाई आफ्नै जिन्दगी बोझ लाग्न थालिसक्यो। त्यसैले उनलाई अब बाँच्न मन छैन। कसैले विष दिए एकै घुटको पारेर मर्न मन छ राजनलाई। त्यसैले हरेक पटक आफैलाई जन्म दिने आमासँग विष मागिरहेका छन्। मम्मी मलाई छोडिदिनु, मेरो हालतमा छोडिदिनु, मलाई विष ल्याइदिनु, मर्छु म। मलाई विष ल्याइदिनु, खाएर मर्छु म भन्छ। राजनकै पीडामा भाव विहल बनेका हामीलाई आँसु त्यति बेला झर्यो जब उनका 2 वर्षीय छोराको मुटुमा प्वाल परेको छ भन्ने थाहा भयो। तिम्रो नाम के हो? अनि तिमी अब कतिमा पढ्ने? 3 क्लासमा। डाक्टरले छोराको मुटुमा प्वाल परेको छ भनेपछि यो परिवार अहिले उपचार होइन आफ्नै मुटु थामेर बसेको छ। उपचार पाए आफै बाँच्ने आशाको तेन्द्रो एकातिर छ भने छोरालाई बचाउने दायित्व पनि। तर दुवै पैसा अभावमा रोकिएको छ। एक्सिडेन्ट भएपछि मेरो 14 दिनपछि अपरेसन भएछ। पैसा नभएर कान्छोले मात्रै कठा गरेर दियो, बाँकी कुनैले पनि दिएन। घपाइले लगेको छैन, पैसा नभएर कालामा धेरै पैसा 2.5-3 लाख भन्दा बढी नै खर्च भएको छ। मोरङमा धेरैवटा अस्पताल छन् तर राजनका लागि कुनै भएनन्। गरिबका लागि खोलेका धेरै संस्थाहरू छन् तर पनि ती सहयोगी बन्न सकेनन्। न कुनै समाजसेवी आएर उनको पीडा बुझ्ने कोसिस गरे। मृत्युसँग लडिरहेको यो परिवार अहिले सहयोगका लागि हातहरू फिजाइरहेको छ। के दुखिरहेको यो परिवारको घाउमा थोरै थोरै मलम लगाउने ताकत हामीसँग छैन त? यो हो टेलिभिजनका लागि विकल गिरी र सन्तोष बिके थापाको रिपोर्ट। अब पालो आर्थिक समाचारको। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्से राताम्बे बनेको छ। बजारमा 44.94 अङ्कको गिरावट आउँदा कारोबार रकममा पनि सङ्कुचन आएको छ। बिहिबार कुल 206 कम्पनीको 1,58,56,171 किता शेयर 83,407 पटक खरिद बिक्री हुँदा कारोबार रकम 6 अर्ब 9 करोडमा झरेको छ, जुन अघिल्लो दिनको तुलनामा झन्डै 61 करोड रुपियाँ भन्दा बढीले कम हो।
बिहिबार दोस्रो बजारमा कारोबारमा आएका सबै उपसमूहका सूचक ओह्रालो लागेका छन्। बिहिबार नेपाल पूर्वाधार विकास बैङ्कको सेयरमा दोस्रो बजारमा सबैभन्दा धेरै कारोबार भयो। काठमाडौँको भ्रिकुटी मण्डपमा मोटरसाइकल तथा स्कुटरहरूको एक्सचेन्ज मेला सुरु भएको छ। जगदम्बा मोटर्सको टिभीएस ब्रान्डले आफ्ना ग्राहकहरूलाई थप सुविधा दिने उद्देश्यले मेला आयोजना गरेको जनाएको छ। एक रिपोर्ट। जगदम्बा मोटर्सले काठमाडौँको भ्रिकुटी मण्डपमा मोटरसाइकल तथा स्कुटर मेला सुरु गरेको छ। बिहिबार सुरु भएको मेलामा टिभीएस ब्रान्डका मोटरसाइकल तथा स्कुटर खरिद गर्न र एक्सचेन्ज गर्न समेत पाइनेछ। मेलामा मोटरसाइकल खरिद गर्दा 12,000 सम्म छुटको व्यवस्था गरिएको छ। यसका लागि फाइनेन्सको सुविधा समेत दिने बताइएको छ। कस्टमरहरूलाई सर्भिस दिनको लागि बसेको छौँ। यहाँ क्यासमा किन्ने कस्टमर, फाइनेन्समा किन्ने कस्टमर र एक्सचेन्जमा गर्ने कस्टमर्स, सबै कस्टमर्सको लागि डिफ्रेन्ट तरिकाले स्किम ल्याएको छौँ हामी। जस्तो क्यासमा लिने हुन्छ भने अप टु 12,000सम्म हामी डिस्काउन्ट दिइरहेछौँ क्यासमा लिने कस्टमर्सलाई। भनेपछि तपाईँ फाइनेन्स गर्नुहुन्छ भने 0% ब्याज दर। आजको दिनमा ब्याज भनेको सबभन्दा ठुलो एउटा बर्डन मानिन्छ भनौँ न। त्यो सोचले अब त्यो मिनिमम डाउन पेमेन्टमा 0% इन्ट्रेस्ट रेटको हामीले एउटा यो ल्याएको छौँ। त्यसमा 40% तपाईँले सुरुमा डाउन पेमेन्ट गर्नुहोस् र आफ्टर द्याट 18 मन्थ्सको लागि तपाईँलाई 0% ब्याज दरमा हामी कस्टमरलाई स्किम एभाइलेबल गराइरहेछौँ। र मेलामा मोटरसाइकल र स्कुटरको निशुल्क सर्भिसिङ गर्ने व्यवस्था पनि मिलाइएको छ। उपभोक्ता पनि मेलाले सहज भएको प्रतिक्रिया दिन्छन्। मलाई मेला नै कुरिरहेको थियो, एक्सचेन्ज मेरो एक्सचेन्ज गर्नु थियो, एक्स्ट्रा भ्यालुएसन आउँछ भनेर मेला कुरिरहेको थिएँ म। मेलाको त राम्रो हो, त्यो एक्स्ट्रा भ्यालुएसनहरू दिन्छ, एक्सचेन्जहरूलाई राम्रो रहेछ फेसिलिटिज, खुसी नै छु म। मेलामा ग्राहकको घुइँचोले हौसला पनि मिलेको आयोजकले बताएको छ। 5 दिनसम्म चल्ने मेलाले टिभीएसलाई ग्राहकसँग अझ नजिक बनाउने विश्वास गरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। वेनेजुएलाले युरोपियन युनियनका राजदूतलाई राजधानी काराकास छाड्न आदेश दिएको छ। युरोपियन युनियनले वेनेजुएला विरुद्ध प्रतिबन्ध घोषणा गरे लगत्तै युनियनका लागि पोर्चुगलका राजदूतलाई 72 घण्टाभित्र देश छाड्न आदेश दिएको हो। वेनेजुएलाका विदेश मन्त्री जर्ज अरेजाले युनियनका राजदूत इसाबेल ब्रिल्हान्ट पेद्रोसालाई देश छोड्ने आदेश दिएका हुन्। युरोपियन युनियनका विदेश मन्त्रीहरूको बैठकले लोकतन्त्रको अपमान गरेको भन्दै वेनेजुएलाका 19 जना अधिकारी विरुद्ध प्रतिबन्ध घोषणा गरेको छ। युरोपियन युनियनले वेनेजुएलालाई आफ्नो निर्णय फिर्ता गर्न माग गरेको छ। यो निर्णयप्रति खेद व्यक्त गर्दै इयुले वेनेजुएला अन्तर्राष्ट्रिय जगतबाट एक्लिने चेतावनी दिएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा ग्यारी फिलिप्स नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको टेक्निकल कमिटीले आज फिलिप्सलाई महिला टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। महिलाको एएफसी एसियन कप छनौट र साफ च्याम्पियनसिपसम्मको लागि एन्फाले फिलिप्सलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। यसअघि फिलिप्स प्राविधिक निर्देशनको रूपमा काम गरिरहेका थिए। फिलिप्सको नियुक्तिसँगै बन्द रहेको प्रशिक्षण क्याम्प छिटै सुरु हुने एन्फाले जनाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नयाँ सत्ता समीकरणका लागि दलहरूको दौडधुप तीव्र, जोसपालाई पनि मनाउने नेकपा दाहाल नेपाल पक्षको प्रयास। नयाँ सरकारका लागि नेताको दौडधुपप्रति सर्वसाधारणको रुचि, जोसुकै सत्तामा पुगे पनि आफ्नै दुनो सोझ्याउने प्रतिक्रिया।
कोरोना संक्रमणले ज्यान गुमाउनेको तथ्याङ्कमा सरकारले गर्यो चरम लापरवाही। आज एकै दिन 83 मृतक थपिए। साताको अन्तिम दिन आज नेप्से रातामे 45 अङ्कको गिरावट आउँदा कारोबार रकममा पनि सङ्कोचन। र ग्यारी फिलिप्स बने नेपाली महिला फुटबल टोलीको मुख्य प्रशिक्षक। बन्द रहेको प्रशिक्षण क्याम्प छिटै सुरु हुने एन्फाको भनाई। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.